यहाँ हेर्नुस् हामीले हिजो पे ब्याक पिरियड पढ्यौं हिजो तपाईहरुले मैले अपलोड गरेको फाइल भेट्नु भयो कि भेट्नु भएन पहिले त्यहाँबाट भन्नुस् त के हेर्नु भयो कि छैन फाइलमा छ सर छ है ल फर्स्ट च्याप्टर र यो च्याप्टरको छ है हिजो हामीले पे ब्याक पिरियड पढ्यौं पे ब्याक पिरियड भनेको चाहिँ के हो भन्दा हामीले कुनै पनि प्रोजेक्टमा कुनै पनि फिक्स एसेट्समा अथवा हाम्रो कुनै पनि प्लान्ट एन्ड मेसिनरीमा अथवा हामीले कुनै पनि टेक्नोलोजीमा इनिशियल फेजमा गरेको इन्भेस्टमेन्ट अमाउन्ट चाहिँ त्यो इन्भेस्टमेन्ट अमाउन्ट रिकभर हुने टाइम पिरियडलाई हामी के भन्छौं पे ब्याक पिरियड भन्छौं र हामीले यसरी त्यो पे ब्याक पिरियड निकालिसकेपछि हाम्रो कस्ट कति समयमा रिकभर भयो त हामीले गरेको 10 लाख 20 लाख 50 लाख 1 करोड जुन इनिशियल इन्भेस्टमेन्ट भनेको 0 इयर्समा गरिएको इन्भेस्टमेन्टलाई हामी इनिशियल इन्भेस्टमेन्ट भन्छौं 0 इयर्स भनेको जहिले पनि प्रेजेन्ट भ्यालु हुन्छ 0 इयर्सको क्याश फ्लो भनेको हाम्रो प्रोजेक्टको कस्ट हुन्छ र इन्भेस्टमेन्ट गर्दा पैसा जाने भएकोले यदि हामीलाई क्याश फ्लो 0 इयर्स भनेर दियो भने टेबलमा दियो भने त्यो आउटफ्लो भएको कारणले गर्दा ब्राकेटमा दिने गर्छन् भनेको यो पेब्याक पिरियड भन्ने बित्तिकै के बुझ्दो रहेछ भन्दा कस्ट कति समयमा रिकभर भयो त कस्ट रिकभर हुने टाइम पिरियडलाई हामी पेब्याक पिरियड भन्छौं र यसबाट हामीले दिनुपर्ने डिसिजन हो तपाईहरु नै भन्नुस् त कस्ट छिटो रिकभर भएको राम्रो कि ढिलो छिटो रिकभर भएको राम्रो तर छिटोलाई हामी एउटा स्ट्यान्डर्ड टाइममा बेस गरेर डिसिजन दिन्छौं यदि हामीले निकालेको पेब्याक पिरियड चाहिँ स्ट्यान्डर्ड टाइम भन्दा कम आयो भने प्रोजेक्ट एक्सेप्ट गर्ने स्ट्यान्डर्ड टाइम भन्दा बढी आयो भने प्रोजेक्ट के गर्ने रिजेक्ट गर्ने भन्ने कुरा यो इफ हामीले अब यहाँ क्याश फ्लो आर इभन क्याश फ्लो को केसमा पेब्याक पिरियड निकाल्ने फर्मुला के लेखेको छ हेर्नुस् त इनिशियल इन्भेस्टमेन्ट बाइ एभरेज क्याश फ्लो इनिशियल इन्भेस्टमेन्ट डिवाइडेड बाइ एभरेज क्याश फ्लो अर एनुअल क्याश फ्लो भने पनि हुन्छ इनिशियल इन्भेस्टमेन्टको हाम्रो सुरुको इन्भेस्टमेन्ट जुन 0 इयर्समा गरेको लगानी सिम्पल भन्नु पर्दा प्रोजेक्टको कस्ट र इभन क्याश फ्लो भनेको के हो त भन्नुहुन्छ भने यदि प्रोजेक्टको लाइफ 5 इयर्स छ यदि प्रोजेक्टको लाइफ 5 इयर्स छ र त्यस्तो प्रोजेक्टमा 1 इयर्स देखि 5 इयर्स सम्मको क्याश फ्लो इक्वल छ बराबर छ भने त्यसलाई हामी के भन्छौं इभन क्याश फ्लो भन्छौं प्रत्येक वर्षको क्याश फ्लो चाहिँ इक्वल भएको कन्डिसनलाई हामी के भन्दै रहेछौं इभन क्याश फ्लो तर प्रोजेक्टको लाइफ 5 इयर्स छ 1 इयर्स देखि 4 इयर्स सम्मको क्याश फ्लो चाहिँ बराबर छ 5 इयर्स को क्याश फ्लो बराबर छैन भने पनि हामी इभन भन्दैनौं इभन हुनको लागि प्रत्येक वर्षको क्याश फ्लो इक्वल हुनुपर्छ बराबर हुनुपर्छ त्यस्तो किसिमको क्याश फ्लो हामी के भन्छौं इभन क्याश फ्लो अर्को हामीले लेख्यौं व्हेन क्याश इनफ्लो आर अनइभन यदि क्याश फ्लो चाहिँ अनइभन छ भने भनेको प्रत्येक वर्षको क्याश फ्लो बराबर छैन भने त्यो केसमा चाहिँ हामीले पेब्याक पिरियड निकाल्दा फर्मुला के रहेछ भन्नुस् त minimum year plus amount to be recovered divided by next year after tax cash flow यो कुरा हामीले हिजो सार्यौं है सार्यौं सर यो होलो पनि त हैन नि मिनिमम इयर छुट्टै हैन त सर मिनिमम इयर छुट्टै हो अमाउन्ट टु बी रिकभर्ड डिवाइड बाइ नेक्स्ट इयर सीएफएटी हो मिनिमम इयर र प्लस अगाडि छुट्टै भयो सर अब हेर्नु यसबाट हामीले डिसिजन दिनु पर्यो पहिले हेरौं पीबीपी भनेको के हो भन्नुस् त पेब्याक पिरियड पेब्याक पिरियड इज लेस देन स्ट्यान्डर्ड टाइम अथवा स्ट्यान्डर्ड पेब्याक पिरियड और लाइफ अफ द प्रोजेक्ट भो भने प्रोजेक्ट एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने एक्सेप्ट गर्ने अब स्ट्यान्डर्ड टाइम भनेको के हुन्छ कहिलेकाहीँ प्रोजेक्टको लाइफ 5 इयर्स हुन्छ तर क्वेशनले स्ट्यान्डर्ड टाइम 3 इयर्स दियो भने हामीले निकालेको पेब्याक पिरियड चाहिँ 3 इयर्स भन्दा कम आयो भने एक्सेप्ट गर्ने बढी आयो भने के गर्ने रिजेक्ट गर्ने तर कहिलेकाहीँ स्ट्यान्डर्ड टाइम क्वेशनले दिदैन स्ट्यान्डर्ड टाइम दिएन भने हामीले पेब्याक पिरियडलाई केसँग कम्पेयर गर्छौं लाइफ अफ द प्रोजेक्ट सँग हामीले निकालेको पेब्याक पिरियड चाहिँ प्रोजेक्टको लाइफ भन्दा कम आयो भने एक्सेप्ट गर्छौं बढी आयो भने के गर्छौं स्ट्यान्डर्ड टाइम नदिएको केसमा केसँग कम्पेयर गर्छौं लाइफ अफ
कहिलेकाहीँ हामीले 2 3 4 5 वटा प्रोजेक्टको पेब्याक पिरियड निकालिसकेपछि र्याङ्किङ गर भन्छ। उहाँ तपाईँलाई र्याङ्किङ सोधेर मैले बुझाएको पेब्याक पिरियडबाट र्याङ्किङ गर्दा चाहिँ सबैभन्दा लोएस्ट पेब्याक पिरियड भएकोलाई 1 दिने, त्योभन्दा बढी भएकोलाई 2 3 गर्दै दिने हो। यो तपाईँलाई र्याङ्किङ त सोध्दैन। अब कुरा होला हामीले पेब्याक पिरियड कम भयो भने एक्सेप्ट गर्ने, बढी भयो भने के गर्ने भन्यौ? रिजेक्ट गर्ने। अब कुरा होला इफ दे आर म्युचुअली एक्सक्लुसिभ, दुईटा प्रोजेक्ट दियो र इफ दे आर म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनौँ। हेर्नु है, हामीले कुनमा डिसिसन दिन्छौँ? म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनौँ। म्युचुअली एक्सक्लुसिभमा मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, राष्ट्र ब्याङ्कमा पनि नाम निक्लियो, वाणिज्य ब्याङ्कमा पनि नाम निक्लियो, हामी दुईटै एक्सेप्ट गर्न सक्छौँ? दुईटैमा तयारी हाल्न सक्छौँ? सक्दैनौँ। सक्दैनौँ। दुईटा मध्ये एउटा चुज गर्नुपर्छ। चाहिँ म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट यस्तो प्रोजेक्ट हो जुन 2टा 3टा प्रोजेक्ट छ, तर ती 2टा 3टा प्रोजेक्ट चाहिँ म्युचुअली एक्सक्लुसिभ भन्छ भने जतिसुकै बढी प्रफिट भए पनि ती प्रोजेक्टहरूको त्यसमध्ये हामीले एउटा मात्र प्रोजेक्ट एक्सेप्ट गर्नुपर्ने हुन्छ। त्यो एउटा मात्र प्रोजेक्ट एक्सेप्ट गर्दा जसको प्रफिट हाई हुन्छ त्यसलाई एक्सेप्ट गर्ने। अब इफ दे आर म्युचुअली एक्सक्लुसिभ भनौँ, तपाईँसँग प्रोजेक्ट ए र बी छ, दुईटै ए र बीको प्रोजेक्ट चाहिँ पेब्याक पिरियड चाहिँ हाम्रो के भयो? स्ट्यान्डर्ड टाइम भन्दा कम आयो। हामीले माथि त भन्यौँ पेब्याक पिरियड चाहिँ स्ट्यान्डर्ड टाइम भन्दा कम आयो भने एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने? एक्सेप्ट गर्ने। एक्सेप्ट। तर दुईटा प्रोजेक्ट छ, दुईटा प्रोजेक्ट चाहिँ म्युचुअली एक्सक्लुसिभ भनेको छ र दुईटैको पेब्याक पिरियड चाहिँ स्ट्यान्डर्ड टाइम भन्दा कम आयो। अब के गर्छौँ त्यसमा? जबकि हामीले एउटा मात्र प्रोजेक्ट चुज गर्नुपर्छ म्युचुअली एक्सक्लुसिभमा, कुन प्रोजेक्टलाई चुज गर्छौँ? दुईटा मध्ये जसको पेब्याक पिरियड चाहिँ कम छ, कम पेब्याक पिरियड भएको प्रोजेक्टलाई एक्सेप्ट गर्छौँ, बढी पेब्याक पिरियड भएको प्रोजेक्टलाई के गर्छौँ? रिजेक्ट गर्छौँ। हो। सेलेक्ट द प्रोजेक्ट विथ लो पेब्याक पिरियड। यदि दुईटैको पेब्याक पिरियड चाहिँ स्ट्यान्डर्ड टाइम भन्दा बढी भयो, बोथ प्रोजेक्ट शुड बी रिजेक्टेड। अब एउटा कुरा के बुझ्नु पर्यो भन्दा म्युचुअली एक्सक्लुसिभमा दुईटै प्रोजेक्ट रिजेक्ट हुन सक्छ, तर दुईटै प्रोजेक्ट एक्सेप्ट हुन सक्दैन। दुईटा मध्ये एउटा प्रोजेक्ट एक्सेप्ट गर्छौँ जुन हाम्रो स्ट्यान्डर्ड क्राइटेरिया मिट भएको छ भने। अर्को भनौँ इफ दे आर इन्डिपेन्डेन्ट प्रोजेक्ट, कुन प्रोजेक्ट छ भने? इन्डिपेन्डेन्ट। अनि सेलेक्ट अल प्रोजेक्ट ह्याभिङ पेब्याक पिरियड लोवर देन द स्ट्यान्डर्ड पेब्याक पिरियड। यदि दुईटा प्रोजेक्ट ए र बी तपाईँहरूलाई भनेर दियो, ए र बी चाहिँ हाम्रो इन्डिपेन्डेन्ट हो भनिदियो क्वेसनले, र ए र बीको दुईटैको पेब्याक पिरियड चाहिँ स्ट्यान्डर्ड भन्दा कम आएछ भने, स्ट्यान्डर्ड भन्दा कम छ भने प्रोजेक्ट एक्सेप्ट गर्न मिल्छ, स्ट्यान्डर्ड भन्दा बढी छ भने प्रोजेक्ट रिजेक्ट गर्ने। यस्तो केसमा चाहिँ यदि दुईटैको पेब्याक पिरियड चाहिँ स्ट्यान्डर्ड टाइम भन्दा कम छ भने बोथ प्रोजेक्ट सुड बी एक्सेप्टेड। जस्तै तपाईँले मास्टर सक्नुभयो, नेपाल राष्ट्र ब्याङ्कमा अफिसरमा नाम निकाल्नुभयो, कसैले नेपाल राष्ट्र ब्याङ्क भएकोले बिहान एउटा क्लास लिनलाई कुनै कलेजले बोलायो भने दुईटैमा जारी खान सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ भने द्याट इज कल्ड इन्डिपेन्डेन्ट। भनेको प्रोजेक्टमा हामीले दुईटै यदि प्रोजेक्ट इन्डिपेन्डेन्ट भन्छ भने दुईटै प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्दा बेनिफिट हुन्छ भने बोथ प्रोजेक्ट सुड बी एक्सेप्टेड। दुईटैमा इन्भेस्टमेन्ट गर्दा पोजिटिभ हुँदैन भने बोथ प्रोजेक्ट सुड बी रिजेक्टेड। एउटामा हुन्छ अर्कोमा हुँदैन भने पोजिटिभ भएकोलाई एक्सेप्ट गर्ने, नेगेटिभ। अब यहाँ पोजिटिभ प्रफिट लस भन्ने कुरा केमा बेस मानेर डिसिसन दिने भन्नुहोस् त? हामीले डिसिसन केमा बेस मानेर दिने भन्ने टेक्निक्स पढिरहेको छौँ यहाँ अहिले। यो पढेको टेक्निक्स के हो? पिभिपी। अब हामीले यहाँ म्युचुअली र इन्डिपेन्डेन्ट प्रोजेक्टलाई एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरा हामीले निकालेको पेब्याक पिरियडलाई पहिले केसँग कम्पेयर गर्छौँ? भन्नुहोस् त? स्ट्यान्डर्ड टाइम अथवा हामीलाई दिएको प्रोजेक्टको लाइफसँग स्ट्यान्डर्ड टाइम छैन भने, यदि हामीले त्योसँग कम्पेयर गर्दा स्ट्यान्डर्ड टाइम भन्दा पेब्याक पिरियड कम आउने बित्तिकै प्रोजेक्ट एक्सेप्ट हुन्छ भने थाहा भयो। तर त्यो कम आएर पनि यदि दुईटा प्रोजेक्ट म्युचुअली एक्सक्लुसिभ छ भने त्यस्तो केसमा हामी के गर्छौँ? भन्नुहोस् त? म्युचुअली एक्सक्लुसिभमा एउटा मात्र हुन्छ कि दुईटै एक्सेप्ट हुन्छ? एउटा मात्रै हुन्छ। एउटा। कस्तोलाई एक्सेप्ट गर्छौँ? लाइफ टाइम कम भएकोलाई। हो, लाइफ टाइम होइन, पेब्याक पिरियड कम भएकोलाई। कसलाई? पेब्याक पिरियड कम भएर मात्र भएन, स्ट्यान्डर्ड टाइम भन्दा पनि कम भएर चाहिँ दुईटा मध्ये जसको कम हुन्छ त्यसलाई एक्सेप्ट गर्ने। इन्डिपेन्डेन्टमा के गर्छौँ? सेलेक्ट अल प्रोजेक्ट ह्याभिङ पेब्याक पिरियड लोवर देन द स्ट्यान्डर्ड पेब्याक पिरियड।
जतिवटा प्रोजेक्टको चाहिँ जतिवटा पनि प्रोजेक्ट छन् यदि ती सबैको प्रोजेक्टको चाहिँ पेब्याक पिरियड स्ट्यान्डर्ड टाइम भन्दा कम छ भने सबै प्रोजेक्टलाई के गर्छौँ एक्सेप्ट गर्न सकिन्छ। हो सार्नुहोस् यो डिसिजन रुल्स ल अनि एक्जाम्पल हेरौँ न भएपछि भयो भन्नु है भयो सर भयो है हेर्नुहोस् है यो थ्योरी सार्नु पर्दैन म एडभान्टेज डिसएडभान्टेज त मैले तपाईँहरूलाई त्यहाँ हालेकै स्लाइडमा बुझाइन्छु पेब्याक पिरियडको एडभान्टेज र डिसएडभान्टेज चाहिँ के रहेछ मेरिट र डिमेरिट्स भन्दाखेरि पेब्याक पिरियडको एडभान्टेजमा फर्मुला इजी छ स्ट्रेट फरवर्ड छ
जुन हामीले बुझ्न र क्याल्कुलेसन गर्न इजी छ भन्ने कुरा गऱ्यौँ। सेकेन्ड नम्बरमा हेल्प इन प्रोजेक्ट इभ्यालुएसन क्विकली, कुनै पनि प्रोजेक्टको चाहिँ क्विकली इभ्यालुएसन गर्नको लागि पेब्याक पिरियडले हेल्प गर्छ भन्यौँ। अनि इट हेल्प्स इन रिड्युसिङ द रिस्क अफ लसेस, यसले प्रोजेक्टको चाहिँ के गर्छ, रिस्क रिड्युस गर्नको लागि हेल्प गर्छ भन्यौँ। डिसएडभान्टेजमा चाहिँ के रहेछ भन्दा पेब्याक पिरियडले टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्दैन, भनेको दिएको गिभन क्यास फ्लोलाई गर्छ तर 1 वर्ष 2 वर्ष 3 वर्षको क्यास फ्लो इक्वल रूपमा इक्विभ्यालेन्ट हुँदैन, त्यसको सबै हामीले प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गरेर गर्नुपर्ने हो, जुन कुरालाई चाहिँ पेब्याक पिरियडले इग्नोर गर्छ, टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्दैन भन्यौँ। अनि डजन्ट टेक इन्टु द कन्सिडरेसन अफ द क्यास इन्फ्लो आफ्टर ट्याक्स पेब्याक पिरियड, भनेको पेब्याक पिरियडले कस्ट रिकभर भइसके पछाडिको समय पछाडिको चाहिँ क्यास फ्लोलाई रिकभर गर्दैन, कन्सिडर गर्दैन। कहिलेकाहीँ के हुनसक्छ भन्दा सुरुमा चाहिँ थोरै थोरै एमाउन्ट प्रफिट हुने, क्यास इन्फ्लो हुने, पछि गएर धेरै धेरै एमाउन्टको चाहिँ क्यास इन्फ्लो भयो भने हामीले पेब्याक पिरियड निकाल्दाखेरि त्यस्तो प्रोजेक्ट चाहिँ रिजेक्ट हुन सक्ने सम्भावना हुन्छ। त्यस्तो प्रोजेक्ट रिजेक्ट हुने गर्छ जसले गर्दा कम्पनीलाई फ्युचरमा लस हुन सक्छ। भनेको कस्ट रिकभर भइसके पछाडि कम्पनीको प्रोजेक्टको क्यासको फ्लो कस्तो छ भन्ने कुरालाई पेब्याक पिरियडले हेर्दैन। यहाँ हेर्नुहोस्, मैले अघि तपाईलाई भन्थे 0 इयर्समा यदि क्याश फ्लो दिन्छ भने त्यो 0 इयर्समा दिएको क्याश फ्लो के हो, प्रोजेक्टको कस्ट हो। कस्ट भनेर पनि दिन सक्छ र क्याश फ्लो 1 इयर्सबाट पनि सुरु हुन सक्छ। यदि कस्ट भनेर दिएको छैन भने, यदि 0 इयर्समा दिँदाखेरि जहिले पनि ब्राकेटमा दिन्छ भ्यालु, किन भन्नुहुन्छ भने लगानी गर्दा पैसा जान्छ कि आउँछ, जान्छ। त्यही भएर क्यास आउटफ्लो हुने भएकोले ब्राकेटमा दिएको। यहाँ यदि 0 इयर्समा दिँदैन थियो भने बाहिर कस्ट भन्थ्यो, यहाँ बाहिर कस्ट पनि भनौँ। दे आर टु म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट ए एन्ड बी। ए र बी चाहिँ कुन प्रोजेक्ट रहेछ, एक्सक्लुसिभ। अनि इच प्रोजेक्टको रिक्वायर इन्भेस्टमेन्ट भनेर कस्ट कतिको छ, ₹100। यो 100 नदिएको भए पनि 0 इयर्समा दिएको भ्यालु नै हाम्रो के हुन्थ्यो, क्यापिटल बजेटिङमा 0 इयर्समा दिएको क्याश फ्लो भनेको के हुन्छ, कस्ट हुन्छ। यो 0 इयर्स भनेकै 0 इयर्सको प्रोजेक्ट ए को 100 र प्रोजेक्ट बी को 100 भनेकै कम्पनीको के हो, कस्ट हो। यही कुरालाई यहाँ पनि दियो तपाईलाई गिभनमा टेबलमा। कम्पनीको दुईटैको कस्ट 100 मिलियन हो, सरी 100 हो भने यहाँ हामीले टेबलमा 0 इयर्सको ए को 100 बी को 100 ल्यायौँ, जुन कम्पनीको 0 इयर्सको कस्ट हो। अब हामीले हेर्ने यसको प्रोजेक्टको लाइफ कति इयर्स हो, 3 इयर्स। 3 इयर्स। 1 इयर्सदेखि 3 इयर्सको क्याश फ्लो इक्वल छ कि फरक छ, इक्वल छ। भनेपछि प्रोजेक्ट ए कुन क्याश फ्लो हो, प्रोजेक्ट ए को क्याश फ्लो कुन भयो त, अघि मैले पेब्याक पिरियड लेख्दा फर्मुला लेखाइदिएको थिएँ नि छुट्याएर, हेर्नुहोस् त। प्रत्येक वर्षको क्याश फ्लो इक्वल छ भने त्यसलाई हामी कुन क्याश फ्लो भन्छौँ, हामीले इभन क्याश फ्लो भनेको के हो, अनइभन क्याश फ्लो भनेको के हो भन्नुहोस् त। इभन क्याश फ्लो भनेको के हो, ल मनिषजी भन्नुहोस् ल। प्रोजेक्ट ए को चाहिँ इभन क्याश फ्लो हुन्छ किनभने त्यसमा इक्वल छ सबै, अनि बी को चाहिँ अनइभन हुन्छ। 1 इयरदेखि लाइफ अफ द प्रोजेक्ट सम्मको क्याश फ्लो इक्वल छ, प्रोजेक्ट ए भनेको इभन भयो। प्रोजेक्ट बी को इच इयरको क्याश फ्लो इक्वल छैन, त्यही भएर प्रोजेक्ट बी भनेको के भयो, अनइभन भयो। यदि प्रोजेक्ट ए मा तपाईहरुले पेब्याक पिरियड निकाल्नु पर्यो भने फर्मुला कुन युज गर्नुहुन्छ, इनिशियल इन्भेस्टमेन्ट डिभाइड बाइ एभरेज क्याश फ्लो। एभरेज क्याश फ्लो। प्रोजेक्ट ए को लागि एभरेज क्याश फ्लो कति हुन्छ, 40 नै हुन्छ। 40 नै हुन्छ। एभरेज भन्नुस् के रे, एनुअल क्याश फ्लो भन्ने एउटा हो। अब प्रोजेक्ट बी को लागि पेब्याक पिरियड निकाल्नु पर्यो भने तपाईले फर्मुला के युज गर्नुहुन्छ, मिनिमम इयर प्लस अमाउन्ट टु बी रिकभर डिभाइड बाइ नेक्स्ट इयर आफ्टर ट्याक्स क्याश फ्लो। हो, यो प्रोजेक्ट ए र बी को इन्भेस्टमेन्ट अमाउन्ट कति हो, 100। क्याश
के अरे कस्ट भन्नु इन्भेस्टमेन्ट भन्नु एउटै हो। अब यहाँ हेर्नुहोस् है, यो माथि दिँदाखेरि यो प्रोजेक्ट दुईटा प्रोजेक्ट कुन प्रोजेक्ट भनेको छ? म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेको छ हो। र यहाँ हेर्नुहोस् त बीमा भनेको छ यसको स्ट्यान्डर्ड पेब्याक पिरियड कतिको छ? 2 years. हामीले निकालेको पेब्याक पिरियड चाहिँ कति भन्दा कम हो भने मात्र एक्सेप्ट हुन्छ? 2 years भन्दा कम भयो। प्रोजेक्ट ए र बी को मानौ दुईटैको पेब्याक पिरियड 2 इयर्स भन्दा कम भयो र यो दुईटा प्रोजेक्ट म्युचुअली एक्सक्लुसिभ हो भने त्यो केसमा हामी कस्तो प्रोजेक्टलाई एक्सेप्ट गर्छौं? दुईटा मध्ये जसको कम भयो उसलाई। हो। यदि दुईटा प्रोजेक्ट म्युचुअली एक्सक्लुसिभ नभएर इफ द प्रोजेक्ट आर इन्डिपेन्डेन्ट भयो भने के गर्छौं? 2 years भन्दा कम दुईटैको छ भने दुईटैलाई एक्सेप्ट गर्ने। हो। ल सार्नुहोस् यो एक्जाम्पल अनि यसको सोलुसन हेरौँला।
अहिले सारी भन्नु है। भयो सर। सबैको भयो? भयो। ल, फर प्रोजेक्ट ए। प्रोजेक्ट ए भनेको इभन हो कि अनइभन हो? इभन हो। इभनमा पेब्याक पिरियड निकाल्न हामीले के माथि भने इनिशियल इन्भेस्टमेन्ट डिभाइड बाई एभरेज क्याश फ्लो और एनुअल क्याश फ्लो। प्रोजेक्ट ए को इनिशियल इन्भेस्टमेन्ट कति हो? रुपिस 100 मिलियन। र एनुअल क्याश फ्लो कति आउँछ अथवा एभरेज क्याश फ्लो? 40। भनेपछि प्रोजेक्ट ए को पेब्याक पिरियड कति आयो? 2.5 इयर्स। फर प्रोजेक्ट बी भन्यौं। फर्स्ट क्याल्कुलेट द क्युमुलेटिभ क्याश फ्लो हेर्नु। 0 इयर्स देखि हामीले दिएको थियो। यसरी यो अनइभनमा म यसरी पनि सिकाउँछु, अर्को तरिकाले सिकाउँछु है। 0 इयर्स को यो हामीले 0, 1, 2, 3 र क्याश फ्लो क्वेशनले दिएको हो सर। हामीले निकाल्यौं के निकाल्यौं? क्युमुलेटिभ निकाल्दै छौं। 0 इयर्स को लागि क्युमुलेटिभ क्याश फ्लो कति हुन्छ? 100 हुन्छ। माइनसमा भयो। 1 इयर्स मा आउँदा कति भयो क्युमुलेटिभ? अब 65 माइनस 100 गर्दा कति हुने भयो? -35 हुन्छ। 2 मा आएर 15, 3 मा आएर 30 भयो। यसमा हाम्रो कहाँसम्म, कुन इयरसम्म हाम्रो क्याश फ्लो नेगेटिभ छ भन्नुस् त? 1 इयर्स हो। 1 इयरसम्म क्याश फ्लो नेगेटिभ छ भने 1 इयर जहाँ इन्डिङमा गएर क्याश फ्लो नेगेटिभ भएको छ त्यो भनेको हाम्रो मिनिमम इयर भयो है। कति अमाउन्ट नेगेटिभ छ? 35। त्यो भनेको अमाउन्ट टु बी रिकभर भयो। र 1 इयर्स पछाडि नेक्स्ट इयर कुन हो? 2 इयर्स को सीएफएटी कति हो? 50 भयो। त्यसपछि हामीहरू त यो पनि सार्नुस् त, अनि म अर्को तरिकाले पनि सिकाइन्छु तपाईलाई। यो तपाईले लेख्दा त्यसले मिनिमम इयर 1 भयो, अमाउन्ट टु बी रिकभर जहाँ गएर एन्डिङमा नेगेटिभ छ त्यो भयो, र नेक्स्ट इयरको सीएफएटी 2 भन्दा 3 इयर्स पछाडिको सीएफएटी भनेको 50। फर्मुला त्यही लेख्नुहोस्। यदि कहिले काहीँ यहाँ 1 इयर्समा चाहिँ 65 नभएर 100 भएको हाम्रो क्युमुलेटिभ कति हुन्थ्यो? 1 इयर्स को 1 इयर्स को क्याश फ्लो कति हुन्थ्यो? 0 हुन्थ्यो। त्यो अवस्थामा अब के गर्नु त? नेगेटिभ कति राख्नु त? हामीले मिनिमम यसरी बुझ्नु पर्यो। पेब्याक पिरियड भनेको के हो? कस्ट रिकभर हुने टाइम हो। यदि यसरी क्युमुलेटिभ क्याश फ्लो निकाल्दा कुनै पनि ठाउँमा 0 आउँछ भने त्यो 0 आएको इयर भनेकै हाम्रो के हुन्छ? पेब्याक पिरियड हुन्छ है। 0 आउँदा केही फर्मुला आउनु परेन। पेब्याक पिरियड जस्तै यहाँ 1 मा क्युमुलेटिभ क्याश फ्लो 0 आएको भए पेब्याक पिरियड इक्वल टु 1 इयर्स हुन्थ्यो। सार्नु, पहिले सार्नुस् अनि यसको अल्टरनेट पनि सिकाउँछु। सोलुसन मात्र सार्नु, अहिले बी को नसार्नु, ए को मात्र सार्नु। भनेको बी को भन्नाले डिसिजन नसार्नुस्। यो प्रोजेक्ट ए र प्रोजेक्ट बी को क्याल्कुलेसनको सोलुसन सार्नुस्।
सर बी नम्बर नसार्ने भन्नुभएको हो बी नम्बरको पहिले म अर्को पनि इक्जाम्पलको अल्टरनेटिभ गराउँछु अनि बी नम्बर सार्नु न। भइसक्यो सर यसम्म। भयो है। सर एकचोटि यो मैले मिनिमम इयरको अलिकति बुझिन यसलाई म भन्नु न। त्यसलाई इलाबोरेट गराउँदैछु, पाउनु यताबाट नि बुझाउँदैछु, म अर्कोबाट पनि दुईटाबाट गराउँछु है। हस् सर। त्यसैको लागि मैले तपाईँलाई अर्को इक्जाम्पल गराउन खोजेको हो। क्वेसन हेर्नुहोस् त, यहाँ के अरे सोलुसनको यो बी को लागि अघि हामीले गरेको र यहाँ फरक के छ भन्नुहुन्छ भने कस्ट कति हो लु भन्नुहोस्। 100 रुपिज। अघि त्यहाँ टेबलमै 0 इयर्सबाट स्टार्ट गरेको थिएँ, मैले यहाँ 0 इयर्सको लागि बाहिर छुट्टै के भनेर निकाल्दिएँ, कस्ट भनेर निकाल्ने हो। र इयर कतिबाट स्टार्ट छ, 1 बाट कतिसम्म छ, 3 क्याश फ्लो 1 इयर्सको कति छ, 65 2 इयर्सको 50 3 इयर्सको 15 र हामीले क्युमुलेटिभ निकाल्यौँ। फर्स्ट इयरको क्युमुलेटिभ क्याश फ्लो कति आयो, 65 सेकेन्ड इयरको 115 र थर्ड इयरको 130 हो। अब हेर्नुहोस् हामीले रिकभर गर्नुपर्ने कस्ट एमाउन्ट कति हो, 100 100। त्यो क्युमुलेटिभमा हेर्नुहोस् त, त्यो 100 कति कति एमाउन्टको बिचमा लाइज हुन्छ, 65 र 150। 65 र 50 हो 65 र 150 को बिचमा लाइज हुन्छ भन्नुको अर्थ इयर कति कति हो, 1 and 2 1 and 2 हो भने मिनिमम इयर कुन हो, 1 1। मिनिमम इयर 1 इयर्समा कति एमाउन्ट रिकभर भएको हो टोटल, 65 हो। रिकभर गर्नुपर्ने हाम्रो कस्ट कति हो, 100 जसमध्ये हाम्रो इयर 1 मा मिनिमम इयरमा कति रिकभर भयो, 65 एमाउन्ट टु बी रिकभर हुन बाँकी कति भयो इयर 1 मा, 35 हो। 1 इयर्सको नेक्स्ट इयर भनेको कुन हो, इयर 2 इयर 2 को सीएफएटी भनेको कति हो, 50। अब बुझ्नुभयो। अब यसमा हाम्रो फर्मुला के हुन्छ अरे, पे ब्याक पिरियड निकाल्ने मिनिमम इयर प्लस भन्नुस् त, cumulative cash flow of minimum year by cash flow of maximum year। त्यसैमा भन्नु न, minimum year plus amount to be recovered by next year after। हो मिनिमम इयर कति हुन्छ, 1 प्लस अमाउन्ट टु बी रिकभर हुन बाँकी कति भयो, 35 नेक्स्ट इयरको सीएफएटी कति हो, 50 यदि इयर 2 को क्याश फ्लो
50 नभएर इयर 2 को क्याश फ्लो 35 हुन्थ्यो भने क्युमुलेटिभ कति हुन्थ्यो? 100 हुन्छ। त्यो केसमा हेर्नुस् त इयर 2 मा हाम्रो एक्ज्याक्ट रिकभर हुनुपर्ने कस्ट 100 नै रिकभर भएको हो। हो त्यो केसमा पेब्याक पिरियड इक्वल टु 2 इयर्स। मिनिमम इयर भनेको हामीले सिम्पल हेर्ने, यदि हाम्रो यसमा कस्ट चाहिँ 100 नभएर 120 हुन्थ्यो भने हाम्रो कति कति बिचमा लाइज हुन्थ्यो भन्नु त? 2 र 3 को 2 र 3, 2 र 3 मा मिनिमम इयर कुन हुन्थ्यो? 2 हुन्थ्यो। 2 मा कति रिकभर भएको छ यहाँ हेर्दा? 50 ए 2 मा कति रिकभर भएको छ? यहाँ 115 हो। ए हजुर हाम्रो रिकभर गर्नुपर्ने कस्ट कति हो यहाँ हेर्नु त मैले बनाए अनुसार? 120 सबै रिकभर भयो। भएन। कति रिकभर हुन बाँकी भयो त? अब 120 मा 115 भयो भने एमाउन्ट टु बी रिकभर कसरी निकाल्छौँ? 120 माइनस 115 हो। हो 2 इयर्सको नेक्स्ट इयर भनेको कति हुन्छ? 3 इयर्स को सीएफएटी कति हो? 15 क्याश फ्लो भनेको सीएफएटी हो, कति हो? 15 ल बुझ्नुभयो अब मिनिमम इयर कसरी निकालेको भन्ने कुरा? बुझियो। यसरी गर्दा पनि हुन्छ, तपाईले अघिको 0 इयर्सबाटै राखेर गर्दा पनि हुन्छ। 0 इयर्सबाट राखेर गर्दा जहाँ गएर इन्डिङ नेगेटिभ क्याश फ्लो हुन्छ त्यो इयर्स भनेको हाम्रो के हुन्छ? मिनिमम इयर। अनि जति अमाउन्ट नेगेटिभ हुन्छ त्यो नेगेटिभ अमाउन्ट भनेको हाम्रो के हुन्छ? अमाउन्ट टु बी रिकभर। त्यो भन्दा पछाडिको इयर नेक्स्ट इयरको सीएफएटी जति छ त्यति गर्ने। अब हेर्दाखेरि एउटामा पेब्याक पिरियड 2.5 छ, अर्कोको पेब्याक पिरियड कति छ? 1.7 हेर्नु त दुईटैको पेब्याक पिरियड स्ट्यान्डर्ड टाइम भन्दा कम आएको छ र एको छैन कि? हो, एको छैन भने चाहे यो म्युचुअली एक्सक्लुसिभ होस् चाहे इन्डिपेन्डेन्ट होस्, ए प्रोजेक्ट एएसएफ हुन्छ? हुँदैन। प्रोजेक्ट बीएसएफ हुन्छ। किन भन्दा म्युचुअली एक्सक्लुसिभ हुँदा पनि स्ट्यान्डर्ड यसले मिट गरेको छ जुन चाहिँ ए भन्दा कम छ। इन्डिपेन्डेन्ट हुँदा पनि दुईटै एसएफ हुन्छ। कस्तो केसमा भन्दा यदि प्रोजेक्ट ए को पेब्याक पिरियड पनि 2 इयर्स भन्दा कम आएको भए चाहिँ बोथ प्रोजेक्ट एसएफ हुन्छ इन्डिपेन्डेन्टमा। तर इन्डिपेन्डेन्ट भए पनि प्रोजेक्ट ए को चाहिँ पेब्याक पिरियड चाहिँ स्ट्यान्डर्ड टाइम भन्दा बढी छ कि कम छ? बढी छ। ल सार्नुहोस्।
भयो सर भयो है। हजुर अब अर्को हाम्रो जाउँ एकाउन्टिङ रेट अफ रिटर्न, जसलाई हामी एआरआर भन्छौँ। यो तपाईँहरूलाई इक्जामको भ्यू पोइन्टबाट त एआरआर त धेरै इम्पोर्टेन्स छैन। धेरैवटा बुकले यो पुरानो टेक्निक भएकोले एआरआर बुकबाट पनि हटाइसकेका छन्। अब त्यो कुरामा हामीले एआरआर कसरी निकाल्ने, हामीले हेर्नुहोस् त है, क्यापिटल बजेटिङ इभ्यालुएसन गर्ने टेक्निक्समा दुईवटा टेक्निक्स पढ्यौँ हामीले। टेक्निक्सलाई क्लासिफाई गर्दा दुई किसिमले क्लासिफाई गर्थ्यौँ। एउटा हेर्नु त के भएको थियो, नन डिस्काउन्टेड क्यास फ्लो टेक्निक्स, र अर्को के भनेर पढाएको थियौँ, डिस्काउन्टेड क्यास फ्लो डिस्काउन्टेड क्यास फ्लो टेक्निक्स। र यो एकाउन्टिङ रेट अफ रिटर्न भनेको एआरआर इज द पर्सेन्टेज रेट अफ रिटर्न द्याट इज एक्सपेक्टेड फ्रम एन इन्भेस्टमेन्ट अर एसेट्स कम्पेयर टु द इनिसियल कस्ट अफ इन्भेस्टमेन्ट। एउटा कुरो तपाईँले के बुझ्नुपर्छ भन्दा, क्यापिटल बजेटिङका जति पनि टेक्निक्सहरू छन् त्यो सबै टेक्निक्समा हामीले युज गर्ने भनेको क्यास फ्लो आफ्टर ट्याक्स हो। तर एआरआर एभरेज रेट अफ रिटर्न निकाल्दा यो एआरआर एउटा त्यस्तो टेक्निक्स हो जुन टेक्निक्समा चाहिँ क्यास फ्लो आफ्टर ट्याक्स युज नभएर प्रॉफिट आफ्टर ट्याक्स युज हुन्छ। के युज हुन्छ अरे? प्रॉफिट हो। तपाईहरुलाई पछि त म पढाउँछु। अहिले त हामीले दिएको क्याश फ्लोमा कसरी निकाल्ने, दिएको कस्टमा कसरी निकाल्ने, भोलि क्याश फ्लो दिएन, कस्ट दिएन भने एस्टिमेसन कसरी गर्ने सिकाउँला। तर तपाईले मलाई भन्नुस् त, तपाईलाई केही आइडिया छ प्रॉफिट आफ्टर ट्याक्स र क्याश फ्लोमा के फरक छ? तपाईले पढ्नु पनि भएको अलिकति याद छ भने भन्नुस् त। हामीले प्रॉफिट आफ्टर ट्याक्समा डेप्रिसिएसनलाई एड ब्याक गर्यौं भने सीएफएटी आउँछ। प्रॉफिट आफ्टर ट्याक्स प्लस डेप्रिसिएसन गरेर सीएफएटी गर्यौं भने के आउँछ? प्रॉफिट आफ्टर ट्याक्समा डेप्रिसिएसन जोड्यौं भने सीएफएटी आउँछ। भने सीएफएटी बाट डेप्रिसिएसन घटायो भने प्रॉफिट आफ्टर ट्याक्स आउँछ। भनेको प्रॉफिट आफ्टर ट्याक्स र सीएफएटी मा डिफरेन्स आउनुको एउटै कारण, एउटै तत्त्व, एउटै भेरिएबल के रहेछ? डिप्रिसिएसन। डेप्रिसिएसन। यदि हामीले निकालेको एआरआर चाहिँ क्वेशन दिएको स्ट्यान्डर्ड रिटर्न भन्दा बढी छ भने प्रोजेक्ट एक्सेप्ट गर्ने, कम छ भने के गर्ने? रिजेक्ट गर्ने। यसलाई अझै विस्तृत रूपमा तपाईले फर्मुला लेख्नुहुन्छ भने ल सार्नुस्। सर अगाडिको देखाइदिनु न एकचोटि, डाइरेक्ट यही लेख्ने हो र फर्मुला? यही कुरा हो। ल अगाडिको यो छ नि एडभान्टेज र डिसएडभान्टेजमा क्याल्कुलेसन गर्न सिम्पल हुन्छ, थ्योरी छैन। कन्सिडर द भ्यालु अफ प्रोजेक्ट टु इट्स इकोनोमिक लाइफ, इग्नोर द, यसले पनि लाइफ अफ द प्रोजेक्टलाई इग्नोर गर्छ, टाइम भ्यालु अफ मनीलाई इग्नोर गर्छ, इग्नोर द साइज अफ द इन्भेस्टमेन्ट रिक्वायर, एउटै हो। यो भनेको मैले थ्योरी छँदैछ, तपाईले यो फर्मुला सार्न खोज्नु भएको हो नि। त्यही कुरा हेर्नु न, एआरआर के मैले यहाँ इलाबोरेट गरेँ, त्यही फर्मुला। द एकाउन्टिङ रेट अफ रिटर्न इज बेस्ड अन द एकाउन्टिङ कन्सेप्ट। एआरआर इज द एनुअल रेट अफ रिटर्न। एभरेज रेट अफ रिटर्न भनेको एभरेज रेट अफ रिटर्न भन्नु र अकाउन्टिङ रेट अफ रिटर्न भन्नु एउटै हो है। एभरेज रेट अफ रिटर्न यसरी नै फर्मुला सार्नु मैले लेखौँला। र यो एभरेज इन्भेस्टमेन्ट निकाल्ने बेलामा चाहिँ यो सार्नु भन्दा पहिले मलाई सर यो बाँकी छ भनेपछि मलाई भन्नुस्, यहाँ एभरेज अर्निङ आफ्टर ट्याक्स सम्म सार्नुस् त। त्यो अगाडिको स्लाइडको र यसको फर्मुला एउटै बेला मैले यो स्लाइडमा अझै इलाबोरेट गरिदिएको छु क्या, त्यही भएर हो। फर्मुला मात्र सार्नुस्। सार्नुस् ल, यो तीनटा पोइन्ट एआरआर को तीनटा पोइन्ट पनि सार्नुस्। भोलि के अरे 6 बजेदेखि नै गरौँ है त, आधी घन्टा पनि बढी पढ्न पाइन्छ। म यदि यसरी म कुनै बेला बिर्सेँ भने तपाईँले मेसेन्जरमा यसो टक्क हाल्नु न, आज क्लास किन नआउनु भएको भनेर। आज पनि भनेको उठेर यहाँ बसेर स्लाइड चलाइरहेको थिएँ, मसँग मोबाइल अगाडि हुन्थ्यो, म ठ्याक्कै छिर्थेँ, म कस्तो कन्फ्युज भएछु। हुन्छ सर। है 6 बजी नै गरौँ, आधी घन्टा पनि बढी पढ्न पाइन्छ। इक्जाम आएको बेलामा हतार गरेर उडाउनु भन्दा बरु आधी घन्टा टाइम छैन हामीसँग, तपाईँसँग नि आधी घन्टा अगाडिदेखि नै पढाउनुला है।
सर फर्मुला नि सार्ने हो फर्मुला सार्नु पर्यो नि त यो एभरेज रेट अफ रिटर्न लेखेको सार्नुहोस् अनि वेयरमा एभरेज अर्निङ आफ्टर ट्याक्स इक्वल टु टोटल अर्निङ आफ्टर ट्याक्स ओभर द लाइफ अफ द प्रोजेक्ट सार्नुहोस् है। त्यसपछि यो एभरेज इन्भेस्टमेन्ट इक्वल टु भनेर लेखेर मलाई भन्नुहोस् त, अनि म त्यसमा फर्मुला तपाईँले नचाहिने फर्मुला ल्याउँदिनँ, म चाहिने मात्र ल्याइदिन्छु। एभरेज इन्भेस्टमेन्ट इक्वल टु चाहिँ यो एभरेज अर्निङ आफ्टर ट्याक्ससम्म सार्नुहोस् न। भयो सर सर एकछिन सरी सर। ल यहाँ अब लेख्नुहोस् त एभरेज इन्भेस्टमेन्ट इज इक्वल टु चाहिँ एभरेज इन्भेस्टमेन्ट इज इक्वल टु इनिसियल इन्भेस्टमेन्ट डिभाइड बाई 2 मात्रै लेख्नुहोस्। त्यो प्लस टर्मिनल बुक भ्यालु अफ इन्भेस्टमेन्ट जेनरल तपाईँलाई बुकमा दिँदैन होइन। टर्मिनलको बुक भ्यालु एट इन भनेको हामीले क्यास फ्लो निकाल्नु पर्ने केसमा मात्र हुन्छ। अहिले हामीले पढ्दा एभरेज इन्भेस्टमेन्ट इज इक्वल टु इनिसियल इन्भेस्टमेन्ट डिभाइड बाई 2। एभरेज इन्भेस्टमेन्ट इज इक्वल टु इनिसियल इन्भेस्टमेन्ट, अहिले हामी यसलाई कस्ट पनि भन्छौँ, कस्ट अफ प्रोजेक्ट डिभाइड बाई 2। एभरेज इन्भेस्टमेन्ट इज इक्वल टु इनिसियल इन्भेस्टमेन्ट अर कस्ट अफ प्रोजेक्ट डिभाइड बाई 2। र हामीले माथि फर्मुला लेख्दा के को फर्मुला लेखेको छौँ भने त एभरेज के भनेछ रेट अफ रिटर्न लेख्नु सर्को एभरेज रेट अफ रिटर्न इज अल्सो नोन एज एकाउन्टिङ रेट अफ रिटर्न ARR। Average rate of return is also known as accounting rate of return।
Average rate of return is also known as accounting rate of return. Average rate of return is also known as accounting rate of return. For example, there are two mutually exclusive project A and B. Table में हेर्नु पर्यो भने 0 years बाट स्टार्ट भएको छ कि 1 years बाट? 1 years बाट। यदि 0 years बाट स्टार्ट भएको भने 0 years को भ्यालु भनेको हाम्रो के हुन्थ्यो? इन्भेस्टमेन्ट। यहाँ माथि इन्भेस्टमेन्ट दिएकै छ, दुईटै प्रोजेक्टलाई इन्भेस्टमेन्ट कति हो? 15,000 र न्यू के नेट इन्कम हेर्नु, हिजो अहिले हामीले पेब्याक पिरियड गर्दा यहाँ क्याश फ्लो दिन्थ्यो, यहाँ नेट इन्कम नै दिएको छ। नेट इन्कम फर प्रोजेक्ट ए एन्ड बी आर गिवन टेबल। दुईटै प्रोजेक्टको के दियो यहाँ हामीलाई? नेट इन्कम। तपाईँ धेरैजनाले भोलिको दिनमा बोर्ड इक्जाममा झुक्किने पनि यही हो, हेर्दा ओहो कति सजिलो क्वेसन दिएको रहेछ भन्नु होला, अनि यसमा पेब्याक पिरियड सोध्दैला, यसैबाट पेब्याक पिरियड निकाल्दा मिस्टेक हुन्छ। हामीले के बुझ्नु पर्यो भने हामीले नेट इन्कम अथवा प्रॉफिट आफ्टर ट्याक्स क्यापिटल बजेटको एउटै मात्र टेक्निक्समा युज गर्छौं, जुन चाहिँ के निकाल्दा एआरआर निकाल्दाखेरि युज गर्छौं। अरु जति पनि टेक्निक्स छ, पेब्याक पिरियड, एनपीबी, आईआरआर, एमआईआरआर, क्रस ओभर रेट, त्यो सबैमा युज गर्ने भनेको क्याश फ्लो आफ्टर ट्याक्स, क्याश फ्लो। र यो प्रॉफिट र क्याश फ्लोमा के फरक छ भन्ने कुरा मैले भने, के कारणले गर्दा फरक हुन्छ? डिप्रिसिएसन को कारणले हो। यदि यो प्रत्येक इयरको क्याश फ्लोमा हामीले प्रत्येक वर्षको नेट इन्कममा प्रत्येक वर्षको डेप्रिसिएसन जोड्यौं भने के आउँछ? हाम्रो सीएफएटी आउँछ। र सीएफएटी बाट डेप्रिसिएसन घटायो भने के आउँछ? नेट प्रॉफिट। नेट प्रॉफिट त पछि हामी सिक्छौं, त्यो टेबलमै हामीले कसरी निकाल्ने, सीएफएटी कसरी निकाल्ने भन्ने फर्मेट छ अहिले हामीले दिएको क्वेशनमा। अब हामीलाई थाहा छ प्रोजेक्ट ए र बी को तपाईलाई इन्फर्मेसन दियो, र तपाई हामीलाई थाहा छ एआरआर निकाल्न पर्ने फर्मुला के हुन्छ अरे? अघि लेखेको फर्मुला हेर्नुस् त, एआरआर निकाल्ने फर्मुला के हुन्छ? एभरेज अर्निङ आफ्टर ट्याक्स अपन एभरेज इन्भेस्टमेन्ट। प्रोजेक्ट ए को एभरेज अर्निङ आफ्टर ट्याक्स हामी कसरी निकाल्छौं भन्नुस् त? टोटल अर्निङ आफ्टर ट्याक्स ओभर द लाइफ अफ द पेब्याक प्रोजेक्ट अपन प्रोजेक्ट लाइफ। हो, यो सबैलाई जोडेर कतिले डिभाइड गर्छौं? प्रोजेक्ट लाइफले 5 लाइफ भनेको कति? 5। 5 त्यसै गरी प्रोजेक्ट बी को पनि एभरेज निकाल्न सबैलाई जोडेर कतिले डिभाइड गर्छौं? 5 ले। प्रोजेक्ट बी हेर्दा E1 रहेछ, यो प्रत्येकको एभरेज पनि प्रोजेक्ट बी को कति आउँछ? सेम आउँछ सर, 3200। र एभरेज इन्भेस्टमेन्ट कति हुन्छ भन्नुस् त? 15,000 डिभाइड बाइ के छ एभरेज इन्भेस्टमेन्ट निकाल्ने? मैले एभरेज इन्भेस्टमेन्ट निकाल्ने फर्मुला के ल्याएको छु हेर्नु त अहिले? इनिशियल इन्भेस्टमेन्ट बाइ 2। यसको एभरेज इन्भेस्टमेन्ट कति हुन्छ त अब दुईटैको लागि? 7,500। 7,500। र हामीले अब दुईटैको एआरआर निकाल भनौं, र हामीले अकर्डिङ टु द एआरआर, यदि हामीले निकालेको एआरआर 30% भन्दा बढी आयो भने एक्सेप्ट गर्ने, कम आयो भने रिजेक्ट गर्ने। ल सार्नुस् यो क्वेशन। यो सारौँ भने यसको सोलुसन हेरेर अनि आज यति गरौँ, बाँकी भोलि गरौँ ल। यो सार्नुस् त। अनि तपाईहरुको फेरि अकाउन्ट सार्दा सार्दै अकाउन्टमा ढिलो हुन्छ भने बरु स्क्रिनशट लिनुस्, यसको सोलुसन पनि हेर्नुपर्छ। फेरि सोलुसन छोडेर गयो भने फेरि बीचमा कन्फ्युज हुन्छ।
सोलुसन हेर्दा नि भइहाल्छ नि सर। सोलुसन पढ्नौ हुन्छ यो सर। पनि स्क्रिनसट गर्नुहोस् न त, अनि घरमा गएर हेर्दा भयो नि त, अथवा सार्दा अब स्क्रिनसट भएपछि सोलुसन चाहिँ स्क्रिनसट गराउन सर, क्वेसन चाहिँ सार्नु जस्तो लाग्यो। सार्नु त सार्नु ल। है सर। ल स्क्रिनसट लिनुहोस् यो।